रहेछ भनेको खरानी पार्नु पर्यो भनेको हेलो हिरो हेलो ल मोटा आएछ पनि आएको त्यो दारीले गर्दा काम आफ्नो काम ठिकै रहन्छ मोबाइलले काम दिइहाल्छ टेन्सन गर्नु देखि जिल्ला प्रहरीकारले झापा र यसको मातहत जहाँ जति पनि जुरिडिक्सनभित्र बढीभन्दा बढी मोटरसाइकलहरू हराएको र त्यो फेला नगर्न नपरेको परिस्थितिहरू हामीले सामना गर्दै आइरहेका छौँ र यो अलिकति बढी नै भएको कारणले गर्दा यसमा धेरै मान्छेहरूलाई यो यस्ता किसिमका चोरीका घटनाले खास गरी बाइक चोरीको घटनाले अलिक पीडित बनाएको होला हामीले विशेष स्क्वाड खास गरिकन यो विशेष स्क्वाड बनाएर हाम्रो सबै मातहतका टोली हाम्रा टोली जिल्ला प्रहरी कार्यालयको टोलीहरू बनाएर सूचना सङ्कलन गरिकन यसको सुराग पत्ता लगाएर हामीले प्रहरी परिचालन गरेका थियौँ। त्यसमा चाहिँ केही मान्छेहरू पक्राउ परे पक्राउ परेपछि ती मान्छेहरूको बयानका आधारमा त्यसका चाहिँ कनेक्सनका आधारमा अहिले चाहिँ त हामीले जम्मा यो 19 यो मोटरसाइकल अहिले तत्काल र त्यो त्यसमा संलग्न मान्छेहरू 15 मान्छेहरू अभियुक्तहरूलाई चाहिँ हामीले पक्राउ गरी अहिले चाहिँ अनुसन्धान तथा कारवाही भइरहेको अवस्था छ र यो अहिले यत्तिकै सकिएको छैन। यो किनभने यो अरू मोटरसाइकलहरू पनि विभिन्न ठाउँबाट हराएको छ र खास गरी हामीले काउन्टर पार्ट्सहरू छिमेकी जिल्लाहरूमा पनि हामीले यसमा सम्बन्ध गरेका छौँ। हाम्रो प्रहरी कार्यालयले सहकारी गरेका छन् र यो व्यापक रूपमा यसलाई चाहिँ पक्राउ ढकड गरेर यसलाई यी तत्त्वहरूलाई यी कनेक्सन यो चोरीका कनेक्सनमा संलग्न हुने मान्छेहरूलाई पक्राउ गरेर हामी यो चोरीका घटनालाई चाहिँ नियन्त्रण गर्ने प्रयास। परेका उजुरीमध्ये कति प्रतिशत चाहिँ अहिले बरामद भएको? यो त सुरुवात मात्रै हो, यो धेरै नै पहिलादेखि धेरै हराइरहेको थियो। यो अहिले समातेका मोटरसाइकलहरू यो कम्तीमा पनि यो दुई चार महिना छ महिना अगाडिदेखि हराएका मोटरसाइकल मात्रै हो। त्योभन्दा अगाडिका कतिपय मोटरसाइकलहरू त उनीहरूले अब अर्कै हिसाबमा चाहिँ नि कवाडीको रूपमा लगेर बेचिसकेको हुनसक्छ अथवा कहीँ लगेर चाहिँ कहीँ थुपारेको हुनसक्छ, अरू चिज पनि छ। त्यस कारण यो अनुसन्धान चाहिँ हामीले एकदमै यसलाई चाहिँ जारी राखेका छौँ। त्यस कारणले गर्दाखेरि अब यो पक्राउने पक्राउने त्यसमाथि यो हाम्रो प्रहरीहरू चाहिँ यसमा चाहिँ बढी एग्रेसिभ रूपमा लाग्ने यो हाम्रो जारी रहन्छ र यो कुनै पनि हालतमा यो चोरीको घटना चाहिँ नियन्त्रण बरामद गरिएका यी मोटरसाइकलहरू कस्ता अवस्थामा भेटिए कहाँ कहाँ लाग्यो? अब यस्तो यो चाहिँ कस्तो भने यिनीहरूले यो सजिलो हुँदैन, यो मोटरसाइकल चलाएर हिँडिरहँदा अब हाम्रै ट्राफिकको चेक हुन्छ, प्रहरीको चेक हुन्छ, त्यही सफा दिने डर हुन्छ। यिनीहरू कस्तो भने अलिकति एकान्त ठाउँमा लगेर राख्ने, ग्यारेजमा लगेर लुकाएर राख्ने अनि त्यसलाई डिसमेन्टल गरेर त्यसका पार्ट्सहरू बेच्ने यो प्रकृतिले चाहिँ यिनीहरूले काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ नि ठाउँहरू चाहिँ वास्तवमा त्यस्तै ठाउँहरूमा हाम्रो टार्गेट हाम्रो चाहिँ इन्फर्मेसनहरू चाहिँ त्यस्तै ठाउँतिर लक्षित हुन्छन् र हामी त्यसरी उनीहरूले चाहिँ नि गोप्य रूपमा राखेका मोटरसाइकलहरू उनीहरूलाई नै अब समातेर भनौँ न, खास गरिकन त्यसमा संलग्न मान्छेहरूकै तिनीहरू पक्राउ पर्छन् र तिनीहरूकै भनेका आधारमा यी चिजहरू पक्राउ पर्छ। जुन पक्राउ परेका छन् 13 यी व्यक्तिहरू योभन्दा अगाडि पनि यस्ता क्रियाकलापमा संलग्न केही थिएन तर अहिले यो जति पक्राउ परे यसमा नयाँ मान्छेहरू बढी देखिएको छ र यसमा मिलेमतो गर्ने मान्छेहरू बढी देखिएको छ। डाइरेक्ट चोरीमा इन्भल्भ नभए पनि लगेर त्यो मोटरसाइकल लुकाइदिने, त्यसरी वर्कसपमा लगेर राखिदिने, त्यसमा उनीहरूलाई सहजीकरण गरिदिने यस्ता मान्छेहरू पनि पक्राउ परेका छन्।